Digital Banking Awareness 2025 Season 3. Powered by Probobank, Vishwas Linchau. Sponsored by ICFC Finance Limited, कृषि विकास बैंक लिमिटेड, सम्पूर्ण बैंकिङ सुविधा सहितको तपाईं हाम्रो घर आँगनको बैंक, नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, ग्लोबल IMA बैंक लिमिटेड, सबैका लागि बैंक, IMA लिमिटेड, नेपाल's #1 remittance company, कुमारी बैंक लिमिटेड, सबैका लागि, सधैँका लागि, महालक्ष्मी विकास बैंक, सबल बैंक, सफल सहकार्य, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, NIC एशिया बैंक लिमिटेड, बैंक पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि, मुक्तिनाथ विकास बैंक लिमिटेड, जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ, एभरेस्ट बैंक लिमिटेड, दिगो दरिलो र विश्वासिलो, नेपाल फाइनान्स लिमिटेड। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम डिजिटल ब्याङ्किङ अवेरनेस सिजन 3 मा हामी रहिरहेका छौँ र म रोहन श्रेष्ठ। आजको यस श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि लघुवित्त ब्याङ्कर्स सङ्घका अध्यक्ष, नेसनल माइक्रो फाइनान्सका CEO रामबहादुर यादव आज हामीसँग हुनुहुन्छ। स्वागत छ राम सर यहाँलाई। थ्याङ्क यू। राम सर, अब हामी चाहिँ तपाईँलाई अलिकति कार्यक्रमको मोडालिटी हुन त अघि हामीले अफियर पनि थोरै कुराकानी गऱ्यौँ, चर्चा गऱ्यौँ। डिजिटल ब्याङ्किङ अवेरनेस 2025 भनेर हामीले यो सिजन 3 सुरुवात गरेका छौँ। डिजिटल ब्याङ्किङ अवेरनेस सिजन 1 र 2 पनि हामीले सम्पन्न गऱ्यौँ भन्नाले कोर के थियो त एसेन्स भन्दाखेरि डिजिटल्ली अब अवेर गराउनुपर्छ है, होइन? वित्त साक्षरतामा डिजिटली चाहिँ अब हामी अवेर हुँदै जानुपर्छ भन्ने हाम्रो मूल मोडालिटी रह्यो। यसरी अन्तर्वार्ताको माध्यमबाट अनि त्यस्तै गरी चाहिँ विभिन्न न्युज रिपोर्टहरूको माध्यमबाट र साथसाथमा चाहिँ कलेजहरूमा गएर पनि एक्सपर्टहरूको थ्रुबाट चाहिँ हामीले यो अवेरनेस गराइरहेको अवस्था चाहिँ रहेका छौँ। अब आज हजुर हुनुहुन्छ यसरी चाहिँ अब लघुवित्त ब्याङ्कर्स सङ्घबाट चाहिँ हुनुहुन्छ। डिजिटल्ली अवेर त लघुवित्त सेक्टर पनि हुनुपर्ने हुन्छ, होइन? यो हकमा चाहिँ डिजिटली कतिको अवेर भएको छ, कहाँनिर छ, हाम्रो अवस्था कस्तो छ माइक्रो फाइनेन्सको? अब यो माइक्रो फाइनेन्सको यो डिजिटल्लीको अवस्था हेर्दाखेरि डिजिटलतर्फ माइक्रो फाइनेन्सहरू अगाडि बढिरहेको अवस्था चाहिँ देखिन्छ। तर जुन हिसाबले अब यो कमर्सियल ब्याङ्कहरू जस्तो अगाडि बढ्नुपर्ने हो त्यो हिसाबले बढ्न सकेको अवस्था चाहिँ छैन। तर के हो भने बिस्तारै अहिले चाहिँ यहाँले हेर्नुभयो भने यो एउटा यो म्यानुअली काम गरिरहेको पहिला यो विगतमा अवस्था थियो, अहिले त्यो अवस्था छैन। सबै माइक्रो फाइनेन्सले यसले यो अनलाइन सिस्टमबाट काम गरेको अवस्था छ, कोर ब्याङ्किङ सिस्टम, अनलाइन सिस्टम, होइन? त्यसपछि अहिले अब यो डिजिटल्ली उसमा चाहिँ सर्भिसहरूमा यहाँले हेर्ने हो भने अहिले यो मोबाइल ब्याङ्किङ, यो SMS ब्याङ्किङ, होइन? त्यसपछि हजुरको यो ट्याब्लेट ब्याङ्किङदेखि लिएर यो QR कोडका कुराहरू, ई सेवा यो पेमेन्टका कुराहरू, होइन? यो IPS का कुराहरू सबै अगाडि चाहिँ बढिरहेको अवस्था छ, होइन? अब यसलाई हामीले के हेर्नुपर्ने चाहिँ के हो भने विशेष त अहिले यो माइक्रो फाइनेन्स सेक्टर तपाईँको यो अन्य कन्ट्रीहरूको र यो नेपालको तुलना हामीले गरियो भने फाइनेन्सियल्ली चाहिँ एकदमै राम्रो छ, साउन्ड छ नेपालको माइक्रो फाइनेन्स सेक्टर चाहिँ। त्यो फाइनेन्सियल चाहिँ त्यो फाइनेन्सियली रूपमा चाहिँ एकदमै स्ट्रङ छ, साउन्ड छ, होइन? त्यो कर्पोरेट गभर्नेन्सको रूपमा चाहिँ एकदमै राम्रो छ, कम्प्लायन्सको रूपमा चाहिँ एकदमै राम्रो छ, है? तर त्यो डिजिटल्ली रूपमा जुन अगाडि बढ्नुपर्ने हो त्यो हिसाबले अलिकति हामीले हेर्दाखेरि अलि चाहिँ अरू कन्ट्रीको अगाडिमा अलि हामी चाहिँ जो छौँ, अलि चाहिँ ओभरअल ब्याङ्किङ च्यानलकै कुरा गर्ने, कमर्सियल ब्याङ्किङ च्यानलकै कुरा गर्ने हो भने पनि लगभग कोभिड पछाडि चाहिँ अलिकति स्ट्रङ रूपमा चाहिँ अगाडि बढ्न थालेको। यद्यपि अझै गर्नुपर्ने कुराहरू धेरै छ। उनीहरूले एउटा हिसाबले भन्यो भने फटाफट त्यो कुरालाई चाहिँ अगाडि बढाएको अवस्था रह्यो। यदि माइक्रो फाइनेन्सको हकमा कुरा गर्ने हो भनेदेखि तपाईँले केही सर्भिसेस डेलिभर गर्न सकेका छौँ, केही गर्न अझै बाँकी छ भनेर भन्नु, होइन? के गरियो, गर्न के बाँकी छ त्यही चर्चा गरौँ। अहिले चाहिँ गर्नुपर्ने हामीले के देखिरहेको छ भने जस्तै अब यो मोबाइल ब्याङ्किङ जुन छ त्यो व्यापक रूपमा लिएर जानुपर्ने अवस्था छ। अब हुन त भइरहेछ, तर यो व्यापक रूपमा जानुपर्ने अवस्था किन छ भने किनभने यहाँहरूले हामीले के बुझ्नु पर्यो भने यो नेपालको दूरदराजमा, होइन, र एकदमै रिमोट ठाउँमा, रुरल ठाउँमा कसैको पहुँच छ भने त्यसमा माइक्रो फाइनेन्सको पहुँच छ। त्यो पनि एउटा कन्स्ट्रेन्ट हो, मेजर कन्स्ट्रेन्ट हो। त्यो लघुवित्तको पहुँच छ। लघुवित्त आफै पहुँच वाइजको कुरा गर्ने भने स्ट्रेन्थ पनि हो, तर डिजिटल्ली अवेरनेसको कुरा गर्ने हो भनेदेखि त्यो चाहिँ कन्स्ट्रेन्ट रह्यो भनेर बुझ्नु पर्यो। हो, कन्स्ट्रेन्ट हो। अब त्यहाँ चाहिँ त्यो लघुवित्तसँग
अहिले 60 लाख मान्छे जोडिएको अवस्था छ हैन, 60 लाख घर परिवार जोडिएको अवस्था छ है। 60 लाख। अब 60 लाख अहिले हामीले त्यो डिजिटल नेपालका कुरा गर्दैछौँ। त्यो डिजिटल नेपाल मैले हेरेको जबसम्म यो लघुवित्तको ग्राहकहरू, जबसम्म हामी दूरदराज ग्रामीण क्षेत्रमा जबसम्म हामीले कम्प्लिटली त्यो डिजिटलाइज हामीले त्यो गर्न सक्दैनौँ, कम्प्लिटली मान्छेले त्यो बारेमा अवेरनेस गर्न सक्दैनौँ, कम्प्लिटली त्यो मान्छेलाई त्यसमा अभ्यस्त हामीले गर्न सक्दैनौँ, तबसम्म यो चाहिँ असम्भव छ। त्यो माइक्रो फाइनेन्सको हकमा, माइक्रो फाइनेन्सको मात्रै होइन, त्यो डिजिटल नेपालको मैले कुरा त्यो गरिराख्दाखेरि त्यसकारण त्यो माइक्रो फाइनेन्स सेक्टरमा हामीले देखेको माइक्रो फाइनेन्स सेक्टर यदि कम्प्लिटली त्यो डिजिटलाइज भयो, एउटा ग्राहकहरू कम्प्लिटली डिजिटली रूपमा अभ्यस्त भयो, कम्प्लिटली उसले डिजिटल फ्रेन्डली हामीले बनाउन सक्यो भने त्यो माइक्रो फाइनेन्स मात्रै होइन, लघुवित्त क्षेत्र मात्र होइन, तपाईँको यो देशलाई हामीले त्यो डिजिटल नेपाल जुन हामीले भन्छौँ त्यो डिजिटल नेपाल बनाउनलाई त्यो माइक्रो फाइनेन्स सेक्टरले ठुलो कन्ट्रिब्युट गर्न सक्ने सम्भावना छ है। त्यसले गर्दा हामीले चाहिँ यसमा यो चाहिँ डिजिटल्ली त्यो अवेरनेसको लागि चाहिँ यो माइक्रो फाइनेन्स मैले भने नि दूरदराजमा रिमोट ठाउँमा 60 लाख घर परिवार जो मान्छे चाहिँ त्यति चाहिँ यो डिजिटली रूपमा यो अभ्यस्त छ कि छैन भन्ने कुरा गरिरहँदाखेरि नि होला माइक्रो फाइनेन्सको पहुँच त्यहाँसम्म अलिकति नपुगेको हुनसक्छ, त्यो आफ्नो ठाउँमा रहेको छ, तपाईँले आफै पनि भन्नुभयो। तर डिजिटल कमर्सियल ब्याङ्कहरूको डिजिटल मोबाइल ब्याङ्किङ लगायतका कुराहरू गर्ने हो र त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ जति पनि सोसियल नेटवर्किङ साइटहरूको युज गर्ने, किनभने अब इन्टरनेट त हाम्रो दूरदराज गाउँ गाउँसम्म एक्सेस पुगिसकेको अवस्था रहेको छ, तिनीहरूलाई हेर्ने र अर्को एउटा चाहिँ मेजर नोटिस गर्नुपर्ने कुरा के हुन्छ भनेदेखि तपाईँको चाहिँ जति पनि तपाईँको अनलाइन यो चाहिँ ट्रान्ज्याक्सनहरू अझ ट्रान्ज्याक्सन पनि इलिगल ट्रान्ज्याक्सन भनेर भन्यो होइन, बिटकोइन लगायतका कुराहरूमा चाहिँ सट्टेबाजी खेल्ने, यो चाहिँ फेरि दूरदराजतिर अझ धेरै चाहिँ महिला कम्युनिटी चाहिँ अलिकति बढी त्यसरी चाहिँ आफूलाई चाहिँ फसाइरहेको, ठगीको शिकार भइरहेको भन्ने किसिमका चाहिँ यदाकदा न्युजहरू पनि आइरहेको अवस्थामा चाहिँ त्यसलाई मापक मान्ने हो भनेदेखि त उनीहरू त डिजिटल्ली धेरै हदसम्म अवेर छन्, किनभनेदेखि क्षेत्र खोजेर तपाईँको चाहिँ गेमिङ खेल्छन् भनेदेखि, ग्याम्लिङ गर्छन् भनेदेखि अब त्यो त फेरि अवेरनेसको हिसाबले हेर्ने हो भनेदेखि त नराम्रो कुरा आफ्नो ठाउँमा छ होइन, तर के भनेदेखि डिजिटली त उनीहरू त साउन्ड रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। फेसबुक इन्स्टा लगायतका जति पनि सामाजिक सञ्जालहरू उनीहरूले प्रयोग गरिरहेका छन् त्यो कुरालाई मापक मान्ने हो भनेदेखि त उनीहरू साउन्ड रहेछ भनेर बुझ्नुपर्ने अवस्था रहन्छ। फाइनेन्सियल लिट्रेसी कम भए तापनि यी कुरालाई मापक मान्ने हो भनेदेखि त फेरि दूरदराजसम्म पुगिसकेको अवस्था रहेको छ नि त, यसरी हेर्ने कि नहेर्ने त राम सर? अब यस्तो यो हामीले यो सोसियल मिडियाको जुन कुरा गर्दैछौँ नि, यो फेसबुकदेखि लिएर अब अरू जुन त्यसैलाई युज गरेर ठगीधरी भइसकेका छन् कि भइरहेछ, नभएको कुरा होइन। तर के हो भने यो सोसियल मिडिया चलाउने र तपाईँको यो पेमेन्टका कुराहरू फरक गर्ने कुराहरू चाहिँ फरक चिज हो। र त्यसमा चाहिँ तपाईँ यहाँ जुनले भन्नुभयो नि यो कमर्सियल ब्याङ्कहरूको ग्राहकको जुन लेभल छ नि त्यो लेभल एउटा फरक किसिमको लेभल छ। एउटा चाहिँ एजुकेटेड मान्छे छ होइन, उनीहरूले अलिकति भनौँ न सबै कुराहरू अलिकति बुझेको होइन, गर्न सक्ने भन्नाले माइक्रो फाइनेन्सको चाहिँ ठ्याक्कै फरक छ भनेर बुझ्नु पर्यो। तर त्यो माइक्रो फाइनेन्सको चाहिँ ग्राहकहरू कस्तो छ भने एक त चाहिँ यहाँले हेर्नु हो भने 96% त्यो महिलाहरू आबद्ध छ होइन, त्यो चाहिँ त्यो माइक्रो फाइनेन्सको 60 लाख जुन मैले कुरा गर्दैछु 60 लाख मध्ये लगभग 96% त्यसमा चाहिँ वुमेनहरू छ होइन, महिलाहरू छ। त्यो पनि कस्तो छ भने धेरै पढे लेखेको छैन होइन, धेरै एकदम अभिर भएको होइन व्यक्तिहरू चाहिँ हुनुहुन्न है। त्यसले गर्दाखेरि हामीले अलिकति गाह्रो कहाँ भइरहेको छ भने जस्तै मोबाइल ब्याङ्किङ हामी माइक्रो फाइनेन्सहरूले ल्यायौँ होइन, मोबाइल ब्याङ्किङ ल्याएको छौँ, एसएमएस ब्याङ्किङ ल्याएको छ, ट्याब्लेट ब्याङ्किङ छ होइन। अब यो यहाँहरूको यो चाहिँ डिजिटल पेमेन्टका जुन कुराहरू छन् त्यो कुराहरू पनि आएको छ, तर ग्राहकहरू त्यति अभ्यस्त चाहिँ भएको अवस्था छैन। किनभने उहाँहरूलाई अब हामीले त्यो भने पनि जस्तै अब मोबाइल ब्याङ्किङ चाहिँ हामीले दिएका छौँ तर मोबाइल ब्याङ्किङ चाहिँ चलाउन चाहिँ जान्नु भएको छैन होइन। हामीले सेटअप गरिदिएका छौँ उसको मोबाइलमा छ तर युज गर्नुहुन्न होइन। भनेपछि अब त्यसको लागि हामीले के हेरेको भने यो फाइनेन्सियल लिट्रेसी जुन छ नि यो वित्तीय साक्षरता भन्छौँ त्यो डिजिटली फाइनेन्सियल लिट्रेसी तर्फ चाहिँ एकदमै अगाडि बढ्नुपर्ने आवश्यकता छ। उहाँहरूलाई कसरी अभ्यस्त बनाउने हो
त्यही त अब यो कसरी उ गर्ने हो एकदम तपाईले इम्पोर्टेन्ट कुरा चाहिँ गर्नुभयो हैन अब एउटा कमर्सियल बैंकको युजरहरू जति पनि ग्राहक छ उनीहरूको लेभल अफ अन्डरस्ट्यान्डिङ र यो माइक्रो फाइनान्स लेभल अफ फरक छ हैन अब यो चाहिँ भनेको नितान्त ग्रास रुटमा जोडिएको एकदमै 96% महिलाहरू हैन एजुकेटेड लिटरेसीको रूपमा पनि अलि पछाडी परेको त्यो समुदायलाई क्याटर गरिरहँदाखेरि एउटा मेजर च्यालेन्ज त छ इभन दो तपाईलाई अब त्यो डिजिटली जानुपर्ने अहिले त बाध्यात्मक परिस्थिति पनि सृजना हुन थालिसकेको अवस्था रहेको छ हैन नगई हुँदै हुँदैन अब त्यसको लागि अहिलेसम्म चाहिँ अब केही भूमिका तपाईहरुको पनि रहन्छ केही भूमिका सम्भवतः सञ्चारकर्मीको पनि रहन्छ यसरी अब हामीले पनि एउटा हिसाबले गरिरहेका छौं पोलिसी मेकरहरुको पनि एउटा किसिमको चाहिँ भूमिका रहन्छ किनभने देखि त्यहाँ त विभिन्न वर्गका चाहिँ युजरहरु रहन्छन् कस्टमरहरु रहन्छन् त्यो मान्यलाई हामीले नजरअन्दाज नगर्ने हो भनेदेखि तपाईहरु अब तपाई त अहिले त लघुवित्त बैंकर्स संघमा पनि हुनुहुन्छ अध्यक्षको रूपमा हुनुहुन्छ तपाईहरु नेशनल माइक्रो फाइनान्सको सीईओ को रूपमा पनि हुनुहुन्छ नेशनल माइक्रो फाइनान्स आफैले के गरेको छ लघुवित्त बैंकर्स संघ आफैले चाहिँ के गरेको छ पहल कदमीहरु कसरी लिएको छ कहाँ चाहिँ हामीले चाहिँ डिपार्चर गर्यौं कहाँ मेजर ब्रेक थ्रु गर्यौं यसलाई चाहिँ कसरी बुझ्न सकिएला अब यो हामीले अहिले त्यो लघुवित्त बैंकर्स संघको तर्फबाट र इन्डिभिजुअल इन्स्टिट्युसनहरुले पनि हामीले एउटा सबैको माइन्डमा के छ भने यो डिजिटल हैन उसको विकल्प छैन यसमा जानै पर्छ हैन यसमा चाहिँ गइएन भने पछाडी पर्छौं भनेर सबैलाई छ त्यही हिसाबले लगाइ बढिरहेको अवस्था चाहिँ छ यो सेक्टर माइक्रो फाइनान्स सेक्टर विगतमा यहाँले हेर्ने भने खासै केही पनि थिएन अहिले त धेरै इम्प्रुभ भइसक्यो लगभग 1.5 वर्ष 2 वर्ष मात्रै भयो है अलिकति माइक्रो फाइनान्सहरु पनि 2 वर्ष अगाडि हेर्यो भने खासै चाहिँ हैन त्यस्तो अवस्था थिएन अहिले यहाँले हेर्ने भने अहिले सबै माइक्रो फाइनान्सहरु इन्स्टिट्युसनहरुले यो डिजिटली तर्फ चाहिँ अब मोबाइल बैंकिङ एसएमएस बैंकिङ ट्याब्लेट बैंकिङ देखि लिएर यो पेमेन्टका कुराहरु यो व्यालेटका कुराहरु हैन अगाडि चाहिँ बढेको अवस्था चाहिँ छ तर जुन म्यासिभ लेभलमा जानुपर्ने हो हैन जुन मास लेभलमा जानुपर्ने हो जुन प्रत्येक क्लाइन्टहरुलाई त्यसमा इन्भल्भमेन्ट गराएर हैन त्यो एकदम त्यो युजर फ्रेन्डली हैन हुनुपर्ने र उहाँहरुले मजाले त्यो प्रयोग गर्न सक्ने त्यो अवस्था चाहिँ गर्न आइसकेको अवस्था चाहिँ छैन तर यसको लागि प्रयास चाहिँ जस्तै लघुवित्त बैंकर्स संघबाट यहाँले हेर्ने भने हामीले यो फाइनान्शियल लिटरेसीका कुराहरु अहिले यो जिल्ला वाइज देखि लिएर इन्स्टिट्युसनहरुले गाउँमा गरिरहेको अवस्था चाहिँ छ स्कुलमा कलेजदेखिहरुमा सबै ठाउँमा गरिरहेको अवस्था छ तर अब यो डिजिटली अवेरनेस गराउनको लागि मैले हेरेको यसमा चाहिँ तपाईको माइक्रो फाइनान्सबाट मात्रै चाहिँ सम्भव छैन किनभने अब यो वन बाइ वन मान्छेलाई पढाएर बुझाएर हैन त्यसमा अभ्यस्त गराएर अब एउटा माध्यम के हो भने जस्तै अहिले गाउँघरमा चाहिँ जस्तै हाम्रो कुनै कस्टमर छ भने त्यो कस्टमर पढेको छैन भने त्यसको छोराछोरी त पढेको छ हो त्यो छोराछोरीले अब उसलाई आफ्नो आमालाई दिदीलाई चाहिँ सिकाइदिनु पर्यो हैन त्यो हिसाबले हामीले चाहिँ अहिले अब जस्तै यो मोबाइल बैंकिङहरु गर्दाखेरि हामीले यो ठाउँ-ठाउँमा हैन जस्तै यो फाइनान्शियल लिटरेसीको कार्यक्रमहरु गर्दाखेरि अब यो हिसाबबाट सिकाउने हैन उनीहरुलाई बुझाउने भइरहेछ तर यो मात्रै पर्याप्त छैन त्यसकारण यसमा मैले हेरेको एउटा चाहिँ यो लघुवित्त कर्मीहरु यो चाहिँ लघुवित्त संस्थाहरु छँदै छ त्यो सँगसँगै यो चाहिँ डिजिटल यो व्यालेटमा हैन यो काम गर्ने जुन तपाईको यो कम्पनीहरु छन् त्यो र त्यसपछि तपाईको नेपाल सरकार पनि त डिजिटल नेपाल बनाउने भनेको त बजेटमा त एकदम प्राथमिकताको साथ ल्याएको अवस्था छ नि त हैन त्यससँग जोड्नु कि त्यो चाहिँ जोड्नु पर्यो त्यो चाहिँ फाइनान्शियल लिटरेसीको लागि त्यो चाहिँ डिजिटली त्यो डिजिटल लिटरेसीको लागि त्यो हिसाबले चाहिँ काम गर्नु पर्यो दूरदराजमा गाउँघरमा गएर जस्तै माइक्रो फाइनान्सको हजुरको हाम्रो के हुन्छ भने गाउँमा समूह छ त्यो समूहमा गएर त्यो डिजिटल को लागि चाहिँ त्यहाँ त हामी अवेरनेस त क्रिएसन गर्न सक्छौं नि त हैन त्यो अवेरनेस क्रिएसनको लागि त्यो हिसाबले चाहिँ हामीले चाहिँ मिलेर त्यो कोर्डिनेसन गरेर सपोर्ट समूहहरुलाई चाहिँ प्रयोग गर्न सकिया छ कि छैन अब लघुवित्त बैंकर्स संघ आफैले चाहिँ अनि त्यो समूहलाई त्यही त कुरा के हो भने त्यो समूह भित्रको मान्छेलाई त हामीले त उलाई त सिकाउनु त पर्यो नि त हजुरको युज टु त बनाउनु पर्यो नि त युज टु बनाउनको लागि सिकाउनको लागि वन बाइ वन गराउनको लागि त्यहाँ त अब टाइम चाहियो हैन त्यो डिजिटली हिसाबले त्यो अवेरनेस गराउनको लागि अब हाम्रो त कोर मेन चाहिँ त्यो माइक्रो फाइनान्सको कोर भनेको काम भनेको त्यहाँ स्टाफहरु गइसकेपछि त अब रिकभरीका कुराहरु हुन्छन् हैन अब यो लोनको सेभिङको ट्रान्ज्याक्सनका कुराहरु हुन्छन् हैन तर अब त्यो चाहिँ डिजिटल अवेरनेसको लागि एउटा छुट्टै हिसाबले त्यो एक्टिभिटी एउटा चाहिँ प्रोग्राम हामीले सेटअप गर्न सक्यो भने त्यसलाई हामीले यो मैले भन्न खोजेको त्यो माइक्रो फाइनान्स मात्र हैन यो माइक्रो फाइनान्सलाई त्यसले एउटा त्यो डिजिटल्ली चाहिँ अगाडि बढाउनलाई एकदम ठूलो सपोर्ट गर्छ
तर यो समग्र रूपमा राज्य पक्ष पनि त्यसमा चाहिँ समग्र रूपमा चाहिँ त्यो देशलाई नै त्यो डिजिटल नेपाल बनाउनलाई यसले चाहिँ कन्ट्रिब्युट गर्छ। त्यसले गर्दाखेरि हामीले हेरेको अहिले चाहिँ हाम्रो अहिले चाहिँ त्यो चाहिँ माइक्रो फाइनेन्सहरूले चाहिँ त्यो अगाडि बढ्नुपर्ने भनेको त्यो मोबाइल ब्याङ्किङ जुन छ त्यसले व्यापक रूपमा लिएर जानुपर्ने अवस्था चाहिँ छ। माइक्रो फाइनेन्स आफ्नै हकमा चाहिँ आफ्नै हकमा पनि अब यो हामीले यो चाहिँ पेपरलेस कसरी गर्न सकिन्छ, जस्तै अब यो पेपर लिएर कागज लिएर फिल्डहरूमा जाने कुराहरू छन्, त्यसलाई पेपरलेस कसरी गर्ने, पेपरलेस गर्नको लागि मैले भने नि अब त्यसमा चाहिँ अब ट्याब्लेट ब्याङ्किङ छ, त्यसमा हामीले यो व्यालेट त्यो पेमेन्टका कुराहरू होइन त्यसमा त्यो लिएर जानुपर्ने आवश्यकताहरू चाहिँ छ होइन। त्यसमा काम चाहिँ सुरु भएको छ होइन, काम सुरु नभएको होइन, तर चाहिँ व्यापक रूपमा जुन जानुपर्ने छ कम्प्लिटली जुन पर्सेन्टेजको आधारमा कुरा गर्ने हो भने हामी कहाँनिर पुगेका छौँ, पर्सेन्टेज कति पर्सेन्ट गर्न बाँकी छ, कति पर्सेन्ट चाहिँ गर्यो पर्सेन्टेजको हिसाबले हेर्यो भने 70% बाँकी छ। 30% मात्रै भनेपछि एकदमै त्यो मात्रै भएको छ। त्यसमा माइक्रो फाइनेन्सको हकमा मात्रै है सेटिस्फ्याक्सन हुन सक्ने लेभलमा हामी चाहिँ छैनौँ। यो माइक्रो फाइनेन्स सेक्टरमा त्यो डिजिटलको प्रयोगका कुराहरूमा त्यो हामीले सेटिस्फ्याक्सन लेभलमा चाहिँ छैनौँ। सिधा भनेको नितान्त रूपमा चाहिँ अब अलिकति डिजिटल्ली अभ्यस्त नभएकै कारणले गर्दा हो। त्यसमा चाहिँ मेन चाहिँ त्यो तपाईँको गाह्रो अवस्था चाहिँ कहाँ छ भने जस्तै हामीले इन्स्टिट्युसनले त ल्यायौँ त्यो सेवाहरू हामीले ल्यायौँ, तर त्यो सेवा त प्रयोगकर्ताले प्रयोग गरिदिनु पर्यो हो अब त्यो प्रयोग गर्नै जानेको अवस्था छैन। यसै विषयमा थप चर्चा गर्छौँ, प्रयोग गर्नै जानेको छैन, मुख्य कुरा चाहिँ त्यहाँ हो। यसै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ लघुवित्त ब्याङ्कर्स सङ्घका अध्यक्ष, त्यस्तै गरेर नेसनल माइक्रो फाइनेन्सका CEO रामबहादुर यादव। राम सर, पुनः स्वागत छ यहाँलाई। थ्याङ्क यू। राम सर, अब यसरी चाहिँ हामीले डिजिटल अवेरनेसको कुराहरू गरिरहँदाखेरि माइक्रो फाइनेन्सका जति पनि ग्राहकहरू छन् होइन, उनीहरू चाहिँ डिजिटली अब दूरदराज भएको कारणले गर्दाखेरि र एजुकेसनको स्तरको कारणले गर्दाखेरि पनि धेरै अचम्म चाहिँ पछाडि पर्यो भनिरहेको छ। अघि हामीले थोरै अफेयर पनि कुरा गऱ्यौँ। अब यो त माइक्रो फाइनेन्सको लगभग कन्सेप्ट भनेको बङ्गलादेशबाट चाहिँ सुरु भएको होइन, बङ्गलादेशको अवस्था, नेपालको अवस्था, त्यस्तै गरेर चाहिँ भारतकै दूरदराजको अवस्थाको कुरा गर्ने हो भने लगभग उस्तै हो। हाम्रो चेतनाको स्तरको कुरा गर्ने हो भने अझ हाम्रोभन्दा पनि सम्भवतः पपुलेसन उनीहरूको धेरै भएको कारणले गर्दाखेरि अझै अप्ठ्यारो परिस्थितिहरू चाहिँ त्यहाँ सृजना हुन्थ्यो होला। तैपनि यो कन्सेप्टलाई चाहिँ उनले सफल मोडालिटीमा चाहिँ लिन्छन् होइन। हाम्रोमा चाहिँ के कारणले गर्दाखेरि पछि पर्यो? हाम्रो दुईवटा कुरा उदासीनता कसको? मैले दुईवटा कुरा देख्छु म। त्यसमा एउटा चाहिँ राज्यको जुन भूमिका हुनुपर्ने हो त्यो डिजिटल नेपाल बनाउनको लागि, त यो डिजिटल्ली सर्भिसहरूलाई दूरदराजमा हरेक व्यक्तिले प्रयोग गर्न सक्ने बनाउने कुरामा अलिकति कहीँ न कहीँ त्यसमा चाहिँ कमी। जस्तै हामीले अहिले यहाँले इन्डिया नेपालको कुरा गर्नुभयो, अहिले इन्डियाकै कुरा गर्ने हो भने अहिले डिजिटल होइन रूपमा चाहिँ इन्डिया अहिले कहाँदेखि कहाँ पुगिसक्यो होइन। इन्डियामा हरेक मान्छेले, हरेक व्यक्तिले होइन तपाईँको अहिले त्यो डिजिटल ट्रान्जेक्सन त्यहाँ भइरहेको अवस्था चाहिँ हामी त्यहाँ एजुकेसनको लेभलको कुरा गर्ने हो भनेदेखि त त्यहाँ पनि पछाडि नै छ। त्यो सही हो, त्यो त्यहाँ पनि दूरदराजमा ग्रामीण क्षेत्रको एजुकेसनको लेभल र हाम्रो पनि लगभग उस्तै छ। तर के हो भने मैले भन्न खोजेको त्यसमा दुईवटा कुरा जरुरी छ। एउटा कुरा इन्स्टिट्युसनहरूले, हामीले त्यो माइक्रो फाइनेन्स सेक्टरले, इन्स्टिट्युसनहरूले त्यसमा चाहिँ मोर फोकस्ड हुनुपर्ने चाहिँ जरुरी छ होइन। त्यो चाहिँ जसरी पनि यसमा चाहिँ जानै पर्ने, यो सर्भिस लिनै पर्ने भनेर त्यो हिसाबले जानुपर्छ। अब अर्को सिकाउने कुरा होइन, बुझाउने कुरा, र मैले हेरेको अर्को कुरा त्यो बाध्यात्मक त्यो स्थिति चाहिँ त्यो चाहिँ सृजना गर्न होइन, त्यो गर्नै पर्ने के। कस्तो त्यो बाध्यात्मक भनेको मैले यो चाहिँ डिजिटल पेमेन्टमा मैले गइनँ भने अब मैले चिए पाउँदैन, मैले खानै पाउँदैन भनेपछि म त जसरी पनि गर्नु पर्यो, अब जसरी पनि सिक्नु पर्यो गर्नको लागि होइन। अहिले पनि हामी गयौँ भने अहिले पनि मान्छेले क्यासमा अब त्यो हाम्रो बानी होला होइन। अहिले पनि मान्छे यसलाई चाहिँ पैसा चाहिँ मान्दैन होइन। जो पढे लेखेको छ, जो एजुकेटेड छ, त्यो अलरेडी प्रयोग गरेको छ। ग्रामीण क्षेत्रमा गयो भने, गाउँघरमा अहिले गयो भने क्यासै निकाल्नुपर्ने अवस्था छ होइन, क्यासै दिनुहोस् भनेर भन्छ। अब त्यसका नेशनल माइक्रो फाइनेन्सको अलिकति विगत बेसमा राखेर कुरा गरौँ होइन। कृपया विगतको अवस्थाभन्दा त अहिले चेन्ज भएको अवस्था छ। यो क्युआर कोडहरूले चाहिँ सजिलो बनाइदिएको छ, एकदमै यो चाहिँ अहिले चाहिँ व्यापक रूपमा चाहिँ सजिलो बनाएको अवस्था छ।
त्यसलाई अझ चाहिँ व्यापक रूपमा लानुपर्ने जरुरी छ। त्यसले गर्दाखेरि यो गाउँघरमा ग्रामीण क्षेत्रमा मैले हेरेको अब चाहिँ यो जुनसुकै व्यवसाय होस्, सानो होस् ठुलो होस् होइन, त्यो डिजिटल पेमेन्ट गर्नै पर्ने, डिजिटल पेमेन्ट कम्पलसरी गर्नुपर्ने, चाहे चियाको पसल होस्, तरकारीको पसल होस्, जे होस् होइन, त्यहाँ डिजिटल पेमेन्टको लागि फेसिलिटी राख्ने र क्यास चाहिँ हामी लिँदैनौँ, यो डिजिटल पेमेन्ट गर्नुपर्छ भनेपछि मैले देखेको कुरा जस्तै इन्डियाको कुरा मैले बुझ्छु है। इन्डियामा हामीले गयो भने इन्डियामा कस्तो देखिन्छ भने जो मान्छेहरू जो डिजिटल पेमेन्ट गरिरहेको अवस्था हुन्छ नि उहाँहरू पनि पढेको अवस्था धेरै छैन होइन, तर उसलाई उसको माइन्डमा के भयो भने मेरो पैसा अब मेरो पर्सको पैसा खल्तीको पैसा क्यास चाहिँ त्यहाँ चाहिँ चल्दैन, मैले यो गर्नै पर्ने भनेपछि त्यो मेन्टली त्यो प्रिपेयर भयो, त्यो मेन्टली चाहिँ तयारी भयो। त्यस कारण यहाँ पनि हामीले त्यो हिसाबले चाहिँ मेन्टली चाहिँ मान्छेलाई तयारी गर्नु पर्यो एउटा, र एउटा चाहिँ त्यो जहाँ पनि त्यो डिजिटल पेमेन्ट चाहिँ गर्नै पर्ने भएपछि जुनसुकै मान्छे त्यसमा अभ्यस्त हुन्छ हेर्नुहोस् होइन। अब अलिकति यो नेसनल माइक्रो फाइनेन्सकै मैले उदाहरणको रूपमा नेसनल माइक्रो फाइनेन्स राखेँ होइन। नेसनल माइक्रो फाइनेन्समा चाहिँ तपाईँले अघि भन्नुभयो नि अब लगभग 60% भन्दा बढी चाहिँ पपुलेसन अब माइक्रो फाइनेन्स युजरहरू छन् भनिरहँदाखेरि नि नेसनल माइक्रो फाइनेन्सको हकमा कति छन् र उनीहरू डिजिटल्ली हरेक दिन कतिको कारोबार गर्छन्? अब नेसनल माइक्रो फाइनेन्सको कुरा गऱ्यो भने हामी पनि मैले भन्नुपर्दाखेरि यो लगभग 3 वर्ष जति चाहिँ भयो यो डिजिटलमा यो मोबाइल ब्याङ्किङ, एसएमएस ब्याङ्किङ होइन। अब एसएमएस ब्याङ्किङ त लगभग 100%मै छ हाम्रो सबै कस्टमरको। अब उहाँहरूको एसएमएस चाहिँ होइन अब त्यो पैसा चाहिँ डिपोजिट गर्दा त्यो त विथड्रल गर्दा त्यो त अब माइक्रो फाइनेन्सको हकबाट गर्ने भयो, कम्पनीको हकबाट गर्ने भयो त्यो होइन। अब यहाँले मोबाइल ब्याङ्किङको कुरा गर्ने हो भने मोबाइल ब्याङ्किङको यो 2 वर्षदेखि हामीले गर्न खोज्दा पनि जम्मा 10,000 मान्छेले मात्रै चाहिँ जुन कि अहिले 2 लाख लगभग 40,000 कस्टमर छ नेसनल माइक्रो फाइनेन्ससँग होइन आबद्ध चाहिँ 2,40,000 कस्टमर आबद्ध भएको अवस्था छ। 2,40,000मा यो 3 वर्षदेखि हामीले प्रयोग गरेको 10,000 भन्दा माथि बढ्न सकेको छैन। 10,000 मान्छेले मात्रै त्यो मोबाइलको हामीले सर्भिस लिएको अवस्था चाहिँ छ होइन। त्यसले गर्दाखेरि यसैबाट मैले चाहिँ यसमा मैले भने नि 2 लाख हाराहारीमा लगभग 10,000ले मात्रै गरेको छ, बाँकीको 1,90,000 खोइ त 1,90,000 खोइ त गरेको अवस्था चाहिँ छैन। उनीहरूले चाहिँ रेगुलर यो ट्रान्ज्याक्सन क्यासको थ्रुबाटै गरिरहेको छ है। अनि उनीहरूले अब हजुरको मोबाइल ब्याङ्किङ हामीले हेर्दाखेरि त्यो 10,000 मान्छेले चाहिँ त्यो मजाले त्यो प्रयोग गरेको छ। त्यसले प्रयोग कहाँ गरेको छ भने जस्तै अब इलेक्ट्रिसिटी बिलहरू तिर्नको लागि पेमेन्ट गरेको छ होइन। त्यसपछि हजुरको अब अरू ठाउँमा अब के अरे त्यो जस्तै यो रिचार्जको लागि त्यो चाहिँ प्रयोग गरेको अवस्थाहरू चाहिँ छ होइन। जस्तै हाम्रै चाहिँ स्टेटमेन्टहरू हेर्नको लागि होइन, त्यो मेरो चाहिँ स्टेटमेन्ट के छ, मेरो यो लोनको अवस्था भनौँ न, मेरो चाहिँ तिरेको या कति बाँकी छ त्यो कुराहरू अब अन्य हामीले त्यो फोर्स गर्दै पनि अब मोबाइलमा चाहिँ हामीले त्यहाँ इन्स्टलमेन्ट चाहिँ गर्छौँ, त्यो चाहिँ इन्स्टल चाहिँ त्यहाँ हुन्छ तर युज हुँदैन, प्रयोग हुँदैन हैन। युज चाहिँ हार्ड क्याशबाटै गरिरहेको हुन्छ हैन, उनीहरूले लोन लिने पैसा तिर्ने सबै चीजहरु चाहिँ। अब अहिले हामीले के गर्यो भने त्यो क्यूआर कोड जुन छ, क्यूआर कोड चाहिँ यो सबै ठाउँमा हैन, यो सबै हाम्रो चाहिँ यो अब यो माइक्रो फाइनेन्सको क्यूआर कोड त भनेको आफ्नो त हुँदैन, हामी बैंकसँग चाहिँ सहकारी गरेर प्रत्येक ब्रान्चहरुमा क्यूआर कोडहरु छ। इभन हाम्रो ग्रुपहरु सेन्टरहरु छ त्यहाँ पनि यो क्यूआर कोडहरु चाहिँ राखौ भनिरहेका छौं, तर त्यो खासै प्रयोग चाहिँ गर्दैन, क्याशै ल्याउने हो हामीले हैन। अहिले पनि त्यो क्याश बोकेरै आउँछ है। हामी चाहिँ के चाहन्छौँ भने क्यासलेस होस्, किनभने जस्तै अब माइक्रो फाइनेन्सको केसमा के हुन्छ भने जस्तै यहाँहरुलाई थाहा छ एबीसीमा सबै कारोबार कहाँ हुन्छ त काउन्टरमा हुन्छ हो। हाम्रो काउन्टर भनेको के हो त, हाम्रो काउन्टर हाम्रो कारोबार कहाँ हुन्छ त गाउँमा हुन्छ, जहाँ चाहिँ त्यो हाम्रो कस्टमरहरुको घर छ गाउँ छ त्यही जाने हो माइक्रो फाइनेन्सको स्टाफहरु हैन। भनेपछि हाम्रो काउन्टर हाम्रो चाहिँ त्यो माइक्रो फाइनेन्सको त्यो ट्रान्ज्याक्सनको काउन्टर कहाँ हो त प्रत्येक गाउँ हो। अब गाउँबाट हामीले पैसा चाहिँ हाम्रो स्टाफहरुले उठाएर लिएर आउँछ। अब हेर्नुस् एकदमै त्यो रिस्क हाई रिस्कमा त्यो काम भइरहेको अवस्था छ। अब गाउँमा गयो एउटा स्टाफले 3 लाख 4 लाख 5 लाख 1 लाख 2 लाख रुपैयाँ हैन बोकेर ब्यागमा अनि त्यसपछि हिँड्छ हैन। हामीले के चाहन्छौँ भने त्यो त हाई रिस्क हो नि त, हो नि। बाटोमा त त्यो भनौँ न अब सुरक्षाको दृष्टिकोणदेखि लिएर हैन, इभेन त्यो मान्छेकै स्टाफकै पनि यदि मनोवृत्ति बिग्रियो भने हैन त्यही पनि केही गर्दैन सक्छ हैन, या अन्य कुराहरू। त्यसले गर्दाखेरि हामीले त्यसकारण त्यो माइक्रो फाइनेन्सलाई अझ चाहिँ
यो क्यासलेस कसरी बनाउन सकिन्छ हैन क्यासलेस बनायो भने ट्रान्जेक्सन पनि एकदम त्यो ट्रान्सप्यारेन्ट हुन्छ रिस्क पनि मिटिगेट हुन्छ च्यालेन्ज चाहिँ एकदमै छ है यो यसलाई चाहिँ क्यासलेस गर्नको लागि डिजिटली साउन्ड बनाउनलाई च्यालेन्ज पनि छ र त्यो फेरि गर्नै पर्छ मैले हेरेको अब के चाहिँ गरियो भनेदेखि चाहिँ के चाहिँ गरियो भनेदेखि चाहिँ एकदम सहज हुन्छ भन्ने कुरा हो राज्य पक्षले के गर्छ तपाईले अघि पनि गभर्नमेन्टको इनिसिएसन हुनु पर्यो भन्नुभयो हैन गभर्नमेन्टले के चाहिँ ट्वाक्कै गर्यो भनेदेखि चाहिँ सहज हुन्छ अर्को एउटा चाहिँ सरकारी पक्षबाट लगाउने आरोप चाहिँ के पनि रहन्छ भनेदेखि फाइनान्शियल इन्स्टिट्युसनहरु आफै पनि जागरुक हुनुपर्छ किनभने कस्टमर त उनीहरुको हो नि त हैन हामीले त पोलिसी बनाउने हो त्यो पोलिसीलाई इम्प्लिमेन्टेसन गराउने जिम्मा भनेको त फाइनान्शियल इन्स्टिट्युसन हो उनीहरु चाहिँ अग्रसर नहुने अनि सबै जिम्मा चाहिँ यतातिर लगेर चाहिँ छोड्दिने पोलिसी मेकरमा लगेर चाहिँ छोड्दिने यो पनि गलत हो भन्ने उहाँहरुको बुझाइ रहन्छ हैन उहाँहरुको बुझाइको कहाँबाट कोर्स हैन उहाँहरुको बुझाइमा अलिकति के चेन्ज हुनु पर्यो भने एबीसी लाई बुझेको छ भने त्यो हिसाबले बुझ्नु चाहिँ ठीक हो तर यो डी जुन छ नि माइक्रो फाइनान्स त्यसको कस्टमरको लेभल त्यसको ग्रासरुट फरक छ लेभल त्यसको अवस्था कस्टमरको अवस्था हैन एजुकेसनको अवस्था हैन त्यो कुराहरु चाहिँ डिफरेन्ट छ फरक छ त्यसकारण चाहिँ के हो भने यसमा चाहिँ इन्स्टिट्युसनको एफोर्ट्सबाट हैन उले त गर्न सक्ला तर के भन्छ टाइम लाग्छ कि तपाईको धेरै टाइम लिन सक्ने अवस्था यो खबरले अहिले तुरुन्तै चाहिँ गर्न सक्ने अवस्था छ यो कम्प्लिट हुने छ कम्प्लिट भयो भने मैले टाइम लाग्छ त्यसको लागि डेफिनेटली लाग्छ माइक्रो फाइनान्समा डिजिटली रूपमा जान सक्यो भनेदेखि त तपाईको सबै हाम्रो 60 लाख घरधुरीमा यसलाई चाहिँ हामीले ल्याउन सक्यो भनेदेखि त अल नेपालै डिजिटली भइहाल्यो है र त्यही त त्यो भनेको चाहिँ नेपालै भइहाल्यो त अब तपाईले अघि भारतको पनि उदाहरण दिनु भएन कम्पल्सन गर्दियो भन्ने कुरा त्यसको त्यो भनेको राज्य पक्षबाट चाहिँ गर्ने हो त्यहाँ चाहिँ राज्य पक्षबाट के भयो भने एउटा चाहिँ अवेरनेसको कार्यक्रम व्यापक रूपमा गयो गाउँमा मान्छेलाई सिकाउने बुझाउने हैन त्यो डिजिटललाई कसरी प्रयोग गर्ने हाम्रो कमजोरी रहेको छ त्यो चाहिँ डिजिटललाई कसरी प्रयोग गर्ने कसरी युज गर्ने यसबाट के फाइदा हुन्छ हैन सबै कुराहरू बतायो त्यसपछि चाहिँ त्यो बताइसकेपछि अनि कम्पल्सन गर्दियो मान्छेले अब त्यो क्यास चाहिँ बानी परेको अब बानी छोराउनलाई के गर्ने त अलि कम्पल्सरी पैसा चाहिँ अब युज नगर्ने क्यास चाहिँ युज नगर्ने हैन क्यासलेस बनाउने भनेर गरायो त्यो हिसाबले त्यहाँ अगाडि बढ्यो हैन अब हाम्रोमा त्यो अवस्था चाहिँ छैन अहिले हैन त्यो लेभलको अवस्था छैन लघुवित्त आफैले पनि गर्न सक्ने अवस्था छैन त्यसकारण मैले के भन्नु भने यसमा चाहिँ अब गभर्नमेन्टको सरकारको यसमा काम गर्ने जुन तपाईको अब निकायहरू छन् हैन त्यो सपोर्ट हुनु पर्यो त्यो कोर्डिनेटिङ वेमा चाहिँ जानु पर्यो हैन कसरी जाने कोर्डिनेसनहरु के भएको छ कि छैन त्यस्तो त्यो यो अवस्थामा देखिने गरेर भएको छैन केही पनि भएको छैन अहिले मैले के भने अहिलेसम्म माइक्रो फाइनान्स जुन लेभलमा त्यो डिजिटल रूपमा आएको छ त्यो भनेको आफ्नै एफोर्ट्सबाट हो तपाईहरुको अप्रोच चाहिँ रह्यो कि रहेन त हाम्रो एप्रोच त हामी त ठाउँमा अहिले हाम्रै एप्रोचबाट नै यतिसम्म आएको अब किनभने हामीले भनौँ न अब सरकारको सपोर्ट भन्दा पनि अब हामीले आफै पनि के चाहन्छौँ भने यो हाम्रो कस्टमरलाई फुल्ली रूपमा हाम्रो ट्रान्जेक्सन हाम्रो जति कारोबार छ जति एक्टिभिटीहरू छन् हैन त्यसलाई चाहिँ कसरी चाहिँ कम्प्लिटली रूपमा त्यो डिजिटलाइज तर्फ चाहिँ लान सकिन्छ हैन त्यो भयो भने मात्रै मैले भने नि फेरि त्यो भयो भने मात्रै चाहिँ तपाईले देख्नु भएको चाहिँ अब खाली दायित्व चाहिँ एउटा राज्य पक्षको मात्रै हो उले अलिकति इनिसिएसन लिदियो भने धेरै हदसम्म समस्या समाधान हुन्छ भन्ने है सकिन्छ किनभने मान्छेहरुको बिस्तारै माइन्डसेट अब तयार चाहिँ हुँदैछ हैन एउटा चाहिँ अब यसमा चाहिँ यो अब क्यासलेस चाहिँ हुँदैछ है धेरै दिनसम्म यो क्यास चाहिँ बोकेर बस्दैन अब बस्न चाहिँ मिल्न चाहिँ पाउँदैन होला अब यसको काम चाहिँ युज चाहिँ हुँदैन होला बिस्तारै हैन अब जति यो सहरमा छ नि गाउँघरमा अहिले पनि त्यो कुरा लेभलमा छैन त्यसकारण त्यो गाउँघरतिर हामीले जस्तै स्कुलमा देखि लिएर क्याम्पसदेखि लिएर हैन हजुरको अब रुरल ठाउँमा त्यहाँको आम जुन मान्छेहरू छ हैन उहाँहरूसँग यसमा हामीले बहस गर्नु पर्यो छलफल गर्नु पर्यो उहाँहरूलाई त्यो लेभलको चाहिँ त्यो अवेरनेस चाहिँ त्यो क्रिएसन गर्नु पर्यो हुन्छ राम सर हाम्रो स्टुडियोमा आइदिनु भयो अब यो आज यसरी चाहिँ डिजिटल ब्याङ्किङ अवेरनेस कार्यक्रम अन्तर्गत चाहिँ तपाईँले फरक बाटोबाट चाहिँ लघुवित्तको भूमिका लघुवित्तको अवस्था राज्य पक्षले गर्नुपर्ने दायित्वको विषयमा आफ्नो विचार राखिदिनु भयो धन्यवाद यहाँलाई हस् थ्याङ्क यू मलाई पनि बोलाएर केही कुराहरू राख्न मौका दिनुभयो त्यसको लागि म धन्यवाद दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार।
Digital Banking Awareness 2025 Season 3. Powered by Probo Bank, विश्वास लिन्छौं. Sponsored by ICFC Finance Limited, कृषि विकास बैंक लिमिटेड, सम्पूर्ण बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक. नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक. ग्लोबल IMA बैंक लिमिटेड, सबैका लागि बैंक. IMA लिमिटेड, Nepal's #1 remittance company. कुमारी बैंक लिमिटेड, सबैका लागि सधैँका लागि. महालक्ष्मी विकास बैंक, सबल बैंक, सफल सहकार्य. लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा. NIC एशिया बैंक लिमिटेड, बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि. मुक्तिनाथ विकास बैंक लिमिटेड, जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ. एभरेस्ट बैंक लिमिटेड, दिगो दरिलो र विश्वासिलो. नेपाल फाइनान्स लिमिटेड,